हेलो एभ्रिवान। आज म यो एकदमै सजिलो र एकदमै सिम्पल स्लिक जुरो हेयर स्टाइल बनाउँदैछु। मैले चाहिँ यो कपाललाई ब्लो ड्राई र क्रिम्पिङ गरिसकेको छु। अब म यो कपालमा पिच्छाबाट सिउँदो बनाउँदैछु। त्यसपछि इयर टु इयर पार्टिसन गर्छु। कानदेखि कानसम्म कानको पछाडि हात राखेर टेलकोमले पार्टिसन गरेर ज्याकपिनले अड्काएँ र सेम अर्को साइडमा पनि क्राउन एरियाबाट पार्टिसन गरेँ, ज्याकपिनले अड्काएँ। बाँकी रहेको कपाललाई म पोनीटेल बनाउँछु। अब एउटा यस्तो डोनट बन लिएर यसलाई म खोल्दैछु। अब म पोनीटेलको माथि दुईटा बबी पिन जिगज्याग गरेर सिक्योर गर्छु। अर्को दुईटा बबी पिनमा रबर ब्यान्ड यसरी अड्काउँछु। पोनीटेललाई माथि फर्काएर अघि रबर ब्यान्ड अड्काएको बब पिनलाई तलको बब पिनमा सेक्युरली अड्काउँछु। तल बब पिन राख्दा चाहिँ कपाल एकदमै बलियो हुन्छ, सेक्युरली अड्डिन्छ। र तल पनि स्टफिङ राख्ने ठाउँमा मैले त्यसरी नै बब पिन क्रिस क्रस गरेर अड्काएँ। स्टफिङलाई मैले चाहिएको आकारमा पट्याएर अब यु पिनले सेक्युर गर्दैछु। यु पिन चाहिँ जता जता आवश्यक पर्छ जस्तो लागेको छ त्यतै त्यतै राख्दैछु। कतिको लुज टाइट छ हेरेर यसलाई टाइट गर्दैछु। अब यो पोनीटेललाई हल्का ब्याक कोम गरेँ, मैले धेरै होइन, हल्का ब्याक कोम गरेँ। हल्का स्प्रे गर्छु र यसलाई तल फर्काउँछु। हातले बिस्तारै स्प्रेड गरेर कोमको सहायताले थोरै कोरेर क्लिन गर्छु। साइड साइडमा यु पिनले अड्काएँ। अब तल बाँकी भएको कपाललाई मैले अर्को रबर ब्यान्डले बाँधेँ र त्यसलाई त्यही बनभित्र छिराएँ र यु पिनको सहायताले म यसलाई सेक्युर गर्दैछु। अब आवश्यक सबै ठाउँमा मैले यु पिन लगाएर त्यो पिनमाथि चाहिँ हल्का स्प्रे गर्छु। त्यसो गर्दा चाहिँ पिन लुज हुँदैन, चिप्लेर झर्दैन। अगाडिको कपालमा भोल्युम नचाहिँदा चाहिँ म यत्तिकै कोरेर हेयर व्याक्स अथवा स्प्रे युज गरेर यसलाई पछाडि अड्काउँछु। यो हेयरमा चाहिँ अलिकति भोल्युम दिनको लागि मैले भर्टिकल पार्टिसन गरेँ र पछाडिको सेक्सन लिएँ। अब यसमा म ब्याक कोम गर्छु। ब्याक कोम गर्दा चाहिँ कपाल जुन एङ्गलमा आउँछ त्यही एङ्गलमा समातेर ब्याक कोम गर्नुपर्छ। कोमको टिपले मात्रै हल्का ब्याक कोम गरेर म यसलाई सबै रुटमा जम्मा गर्छु। आफूलाई जति भोल्युम चाहिन्छ त्यति। त्यसमाथि म हल्का स्प्रे गर्छु र त्यसलाई पछाडि ल्याउँछु। अब अगाडिको सेक्सनबाट मैले फेस फ्रेमिङको लागि अलिकति कपाल निकालेँ र यसलाई पनि सेम एङ्गलमा समातेर त्यसरी नै ब्याककोम गर्छु। टिपले मात्रै गर्छु। हल्का ब्याककोम गरेपछि म स्प्रे गरेर पछाडि लिएर आउँछु। अब यो कपाललाई कोम गर्दा पनि काइयोलाई भित्रसम्म नलगेर त्यस्तै माथि माथि टिपले मात्रै बिस्तारै कोम गरेर क्लिन गर्नुपर्छ। आफूलाई अझै भोल्युम चाहिन्छ भने टेलकोमको टेलले यसरी हल्का माथि ल्याउन मिल्छ र यसलाई म यु पिनले अड्काउँछु। अझै सेक्युर गर्नको लागि यु पिनको तल अर्को बब पिन लगाउँछु। त्यस्तो गर्दा चाहिँ यो एकदमै सेक्युरली बस्छ। अर्को साइडमा पनि सेम गरेँ मैले। अब म अगाडिको सेक्सनबाट आएको बाँकी कपाललाई यसरी ट्विस्ट गरेर अड्काउँछु यु पिन लगाएर। तलको टुप्पोलाई चाहिँ यु पिनभित्र छिराउँछु र 2-4 चोटि यसरी घुमाएर अड्काउँछु। अब यो अगाडिको कपाललाई चाहिँ हल्का कर्ल गर्दा पनि हुन्छ अथवा यत्तिकै छोड्दा पनि हुन्छ। मैले चाहिँ यत्तिकै छोडिदिएको छु अहिलेको लागि। स्प्रे लगाएर म क्लिन गर्छु। मसँग यहाँ केही रोज पेटलहरू छन्। अब म 4-5 वटा रोजको पेटल लिन्छु र एउटाको माथि अर्को यस्तो गरेर राख्छु र मसँग भएको सबैभन्दा सानो यु पिनलाई बिचबाट छिराउँछु। योभन्दा अझै सानो यु पिन छ भने झन् त्यो बेटर हुन्छ। यो चाहिँ हेयरको फिनिस्ड लुक हो। सिम्पल र एकदमै इजी हेयर। थ्याङ्क यू फर वाचिङ।